होलसेल दुइसे एरदा पाल किले लादा टाल किले टलक के ता फैंसी आइटम मात्रा दुइसे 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 ये थोड़ी राम रहन्छ नि त हैन पैसा नि होर यो साथीहरु यति बेला म धरानको सोमबारे हटियामा जाँदैछु र यो हटिया छिर्ने गल्ली हो यति धेरै भिड छ यहाँ यति धेरै सस्तो सामानहरू पाइन्छ कि यति धेरै सस्तो क्या लत्ता कपडाहरू पाइन्छ यति धेरै सस्तो लत्ता कपडा सायद यस्तो धेरै सस्तो चाहिँ लत्ता कपडा नेपालमा कहीँ पनि पाइँदैन उदुमै सस्तो पाइन्छ यहाँनिर है त्यसैको भिड हो यो अनि फेरि अहिलेको माहौल के छ भने दसैँको माहौल है दसैँको लागि लत्ता कपडा सपिङ गर्नेको पनि यो भिड हो म त भित्र छिर्दैछु अहिले तपाईँहरूलाई म यहाँ भित्रसम्म छिरेर भित्री बजारको शुद्ध तपाईँहरूलाई म भिडियोमा देखाउने कोसिस गर्नेछु है अनि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ एउटा सानो कमेन्ट छोडिदिनु होला है त साथी जोडीको 500 यो पनि त्यो राम्रो त्यसलाई सुन्छ जोडीको 500 जोडीको 500 यो पनि जोडीको 500 एकदमै सस्तो मार्केट होलसेल होलसेल यो पनि राम्रो छ यो राम्रो साथीहरू यहाँबाट सुरु हुन्छ हाम्रो यो धरानको सोमबारे बजारको मेन बजार तपाईँले यहाँ देख्न सक्नुहुनेछ भित्रसम्म छ कि जुन माथि चाहिँ पाल त्रिपाल टाँगेर होइन मुनि चाहिँ यसरी कपडाहरू यसरी बेचिरहेको पाइन्छ होइन एकदमै सस्तो दाममा चाहिँ यहाँ पाइन्छ है जुत्ता कपडाहरू जुन चाहिँ क्लोदिङको सामानहरू छ यहाँ सबै एकदमै धेरै सस्तोमा पाइन्छ क्या अनि यहाँ चाहिँ प्रत्येक सोमबार चाहिँ यो हटिया विशेष गरी अहिले चाहिँ यो दसैँको सिजन भएकोले गर्दाखेरि यो दसैँको कपडा किन्नेको एकदमै धेरै भिड हामी देख्न सक्छौँ साथीहरू हामी बजारको भित्रभित्र छिरेर कुन कपडा कति दाममा पाइन्छ कुन कपडालाई कति पर्छ है हामी सम्पूर्ण हामी जानकारी आजको भिडियोमा लिनेछौँ साथीहरू हामीले यहाँनिर चाहिँ 100 रुपियाँदेखि लिएर 150 200 300 400 500 कपडाहरू हामीले पाउन सक्छौँ है अनि हामी 500 दुई जोड पनि लिन सक्छौँ जोडी कपडा पनि लिन सक्छौँ है अनि त्यहाँदेखि सिङ्गल कपडाहरू पनि लिन सक्छौँ 500 है 500 पाँचै जोड कपडाहरू पनि हामी लिन सक्छौँ होइन सुजहरू पनि जुत्ताहरू पनि एकदमै धेरै सस्तोमा पाइन्छ यहाँनिर है सोचे भन्दा पनि धेरै सस्तोमा बच्चा सानो ठुलो सबैको लागि मिल्ने कपडाहरू साइज साइजको कपडाहरू चाहिँ यहाँ पाइन्छ है साथीहरू दुई से
कसरी लिनु लागेको छ 100 रुपैयाँ कडा हो सब 100 रुपैयाँ 10 को अफर 10 अफर सब 100 हो रोजी रोजी खाने खाने कतिको हो यो चाहिँ 100 को जोडीको 500 Thank you.